डर मार्ने बेलामा मेरा छोरा छोरी छन् के गर्ने, अरूका पनि त छोराछोरी हुन्, अरूका छोराछोरीको पनि ज्यान हो, अरूका छोराछोरीका पनि हात खुट्टा हुन्, अरूका छोराछोरीका पनि टाउका हुन्, अरूका छोराछोरीका पनि ज्यान हुन्। त्यो चाहिँ काठको बनाएको हो, भाँचे पनि हुन्छ, फुटाए पनि हुन्छ, जे गरे पनि हुन्छ। अरूका छोराछोरी के खेलाउने पुतली हुन्, त्यो पसलमा बेच्न राखेका पुतली, त्यति पनि भाव छैन जनताका छोराछोरीको। तिनको हालत के छ? मैले त छोराछोरी छन् हेर्नुपर्छ, अरू हेर्नुपर्छै पर्दैन। देश बनाउन भनेर जसलाई होमियो तिनलाई हेर्नुपर्छै पर्दैन। खै मलाई उहाँहरूसँग दन्त बजान गर्नु छैन, कालो झन्डा गाडेर बस्नुभएको छ, कालो झन्डा फहराउनु भएको छ, काला बेलुन उडाउनु भएको छ, काला सपना देख्नु भएको छ, कालो मनसाय लिनुभएको छ। त्यो त मलाई केही भन्नु छैन, तर हामी म साथीहरूलाई भन्न चाहन्छु, आज 21 औं शताब्दी झन् तीव्र गतिका साथ अगाडि बढेको छ, र यो तीव्र गतिका साथ अगाडि बढेको शताब्दीलाई हामीले पूर्ण रूपमा सदुपयोग गर्नुपर्छ। सचेत ढङ्गले देशको रक्षा, देशको विकास, देशको स्वाभिमानको रक्षा, देशको आर्थिक उन्नति र देशको सभ्यतामाथि हमला भइरहेको छ। हाम्रो सभ्यतामाथि तपाईँहरू पनि कति होसियारी साथ, कति बेहोसी साथ लेख्न पऱ्यो भने तपाईँहरूलाई पनि बा आमा हजुरबा हजुरआमाहरूलाई तपाईँ भन्नुहुन्छ जस्तो लाग्दैन, तिमी भन्नुहुन्छ सबैलाई। किनभने अङ्ग्रेजले यु भन्ने मात्रै हुन्छ, नातिलाई पनि यु, हजुरबालाई पनि यु। त्यस कारण त्यही सिकेर तपाईँहरू तपाईँ कसैलाई पनि भन्नुहुन्न ए बाउ तिम्रो हालखबर के छ, किन त्यो हामी पछौटे यो तपाईँ तिमीवाला होइन, हामी चाहिँ एडभान्स तत्त्व, हामी चाहिँ युवाला हो, यु यु तपाईँवाला होइन, यु यु भने तिमी गजब छ हाम्रो नक्कलबाजी। बिबिसीले यु भनिदियो, युको अनुवाद गर्यो तिमी, तिमी चलाइदियो उसलाई, त हाम्रो सभ्यता शिष्टता मर्यादा संस्कृतिमाथि हमला गर्नु छ भनिदियो, अनि हामीले हाम्रो भाषा हाम्रो संस्कृति आफूभन्दा ठुलालाई तपाईँ भन्नुपर्छ, त्यो छोडिदिएर यु वाला मुकैमा गर्वका साथ। तर हामी फर्किनुपर्छ, हामी न्युक्लियस फ्यामिली भने जस्तो चराको गुण जस्तो होइन, एउटा भाले एउटा पोथी, दुईवटा अन्डा, अलिकति सानो छैन्जेल चल्ला छुँछु गर्छ मुखा खुवाइदियो, अलिक भटभर लागेपछि भुर्र उड्छ, न बाउ चिन्छ, न आमा चिन्छ, न छोरा चिन्छ, न छोरी चिन्छ। हामी त्यस्तो होइन, हामी एउटा पुरानो इतिहास भएको सभ्यता भएको, हामी आत्मकेन्द्रित आफू मात्रैवाला होइन, हामी हाम्रो परिवार, हाम्रा बा, हाम्री आमा, हाम्रा हजुरबा, हाम्री हजुरआमा, जुन हजुरआमाले हाम्रा बा आमालाई पनि जन्म दिएर हुर्काएर अनि हामी आउन पायौँ, त्यस कारण हामी हाम्रा हजुरबा हजुरआमा जिजुबा जिजुआमाहरूलाई सम्मान गर्छौँ, आदर गर्छौँ। खुट्टामा शिर राखेर ढोग्ने हाम्रो चलन छ, आदर सम्मानका साथ हजुरबा हजुरआमा बा आमालाई ढोगेर कोही बिरामी भयो सङ्क्रामक रोगले सताएर मऱ्यो भन्ने सुनेको छैन, शिष्टताले केही बिगार्दैन। हाई डेडी हाउ आर यु, हेलो डेडी मम, हेलो। आज हामी बोल्ने तरिका त्यो छ, हाई मम, हाम्रो तरिका त्यो छ। हामी हाम्रो आदरका साथ अभिभावकहरूसँग व्यवहार गर्दै हाम्रो चलन त्यो छ। यो मामुली कुरा देखिन्छ, तर यो मामुली कुरा होइन, समाजलाई पहिले तिमी भन्न सिकायो, तिमी भनिसकेपछि के भयो, तिमी भनिसकेपछि अरू कुरा पनि भन्न हो, सम्मान गरेर छोडेपछि हिजो
गणतन्त्र हुँदा के अरे राजतन्त्र हुँदा दरबार हुँदा त्यहाँ राजा हुँदा राजाका श्रीमती हुँदा राजाका छोराछोरी हुँदा त्यस बेला हामी कसरी बोल्थ्यौँ? हेर्नुहोस् न भन्दैनथ्यौँ। आज त हामी हेर्नुहोस् न होइन नि हेर उहाँले भन्नुभयो भन्दैनथ्यौँ। हुकुम बक्सियो हेर्नुभयो भन्दैनथ्यौँ नजर भयो। उहाँले खानुभयो भन्दैनथ्यौँ जीवनार भयो। हिँड्नुभयो भन्दैनथ्यौँ सवारी भयो। आज हिँड्नुभयो भन्न खानुभयो भन्न पनि हामीलाई गाह्रो छ किनभने हामी हिँडे खाए उनले हेरे यस्तो भाषा मात्र बोल्छ। हाम्रो बाले हेरे हामीले आमा पनि दिन्थ्यो नि तिनले पनि हेरिन्। तपाईँहरू त्यही लेख्नुहुन्छ होइन र पत्रिकामा त्यही त लेख्नु। मेरो आग्रह के हो भने एउटा कुरामा हामी होसियार हुनुपर्दछ। एउटा कुरामा हरेक देशको आफ्नो सामाजिक मूल्य मान्यता हुन्छ प्रचलन हुन्छ। त्यो समाजलाई त्यो सभ्यताले त्यो मूल्य त्यो मान्यताले बाँधेको हुन्छ समाज। सामाजिक प्रबन्धहरूले बाँधेको हुन्छ समाजलाई। नाता सम्बन्धहरूका कुराहरूले बाँधेको हुन्छ समाजलाई। त्यो समाज बाँध्ने कुरा हो त्यसलाई लिएर भेदभाव गर्नुहोस् भन्ने होइन तर त्यसमा बाँधिएको छ हाम्रो समाज हाम्रो संयुक्त परिवारको हाम्रा थुप्रै कुराहरू यति महान छन्। हाम्रा पूर्वजहरूले यति महान काम गरेका छन् महान कुराहरू गरेका छन् तिनको हामी सम्मान गरौँ ती बुझौँ ती सिकौँ। हामी अब आजको 21 औं शताब्दीमा संचार जगतले गर्नुपर्ने काम पहिलो तपाईँहरूमा के आवश्यक छ भने कुनै पनि शर्तमा कुनै पनि अर्थमा तपाईँहरूमा देशभक्ति किञ्चित कमी आउनु हुँदैन। देशभक्ति हुँदैन। देशभक्ति नभएको नेपाली नेपाली त होला नागरिकताको हिसाबले प्रमाणपत्रको हिसाबले वास्तवमा मनको विचारको भावनाको हिसाबले जसमा देशभक्ति छैन त्यो के नेपाली? त्यस कारण हामी नेपाली हुनुपर्दछ नेपाली भएर जिउनु पर्दछ नेपालका लागि काम गर्नुपर्दछ। हामी बिकाउ वस्तु होइनौँ। हामी गरिखान्छौँ काम गरेको पारिश्रमिक लिन्छौँ भत्ता लिन्छौँ काम गरेको पारिश्रमिक लिनुपर्छ तर हामी आत्मा बेच्दैनौँ। कामको ज्याला लिन्छौँ हामी आत्मा बेच्दैनौँ। हामी पहिलो कुरा साँचो अर्थमा देशभक्त हुनुपर्छ नकली देशभक्त होइन। मैले अस्ति एउटा विदेशी टेलिभिजनलाई अन्तर्वार्ता दिएँ आलोचना गर्ने ठाउँ कहीँ भेटिएन छ। अनि त्यो पत्रकारले इन्डियामा गएर यो एभरेस्टका नाउँमा किन राखेको? हाम्रो मान्छेले गएर पहिलो नापेको थियो उसको नाउँमा हामीले त कमसेकम भने हुन्थ्यो के बोलेछ। त्यसपछि यहाँ राष्ट्रवादको बवन्डर मचियो। उसले सहरमा त खान्छु भनेको छ त यति साह्रो बहकिनु पर्ने पनि आवश्यकता छैन क्या? त्यो वाइ यादमा बहकिएर राष्ट्रवाद भनेको तमासा गर्ने कुरा हो। राष्ट्रवाद ड्रामा हो। राष्ट्रवाद ड्रामा होइन राष्ट्रको हितको पक्षमा उभिने कुरा स्वाभिमानको पक्षमा साँचो अर्थमा उभिने कुरा चाहिँ राष्ट्रवाद हो। केही भेटिएन भने एउटा नेताले भाषण गरे यो अन्तर्वार्ता भनेको यो नौटङ्की हो। नौटङ्की नै हो यो नौटङ्की नै हो
एउटा नेताले हुन्छ भाषण नौटङ्की नै हो अनि कसरी नौटङ्की भयो त्यो बताइदिनुहोस् न त्यो छैन नौटङ्की बोल्ने ठाउँ केही पनि रहेन उहाँहरूले पनि कहिले कहिले विदेशीहरूलाई इन्टरभ्यू दिनुभएको छ के बोल्नुभएको छ इन्टरभ्यूमा देशको इज्जत राख्नुभएको छ नकली कुरा गर्नु देशभक्ति होइन साँचो अर्थमा हामीले हाम्रो देशलाई माया गर्नुपर्छ यस देशका हितको पक्षमा होइनपर्छ अर्को कुरा मानव जाति सदैव अधिकारको पक्षमा हुन्छ आफ्नो अधिकार त्यो अधिकार प्राप्त गर्ने प्रयोग गर्ने अवसरसम्म पुग्ने अवसरको पक्षमा हुन्छ तपाईँहरूले ती कुरामा सचेत हुनुपर्दछ र मानव जातिको अधिकारको निम्ति अवसरका निम्ति तपाईँहरूले लेख्नु बोल्नु पढ्नु गर्नुपर्छ अधिकार र अवसरको पक्षमा मान्छेले असमानता चाहँदैन समानता चाहन्छ त्यस कारण तपाईँहरूले मानव जातिका बिचमा असमानता होइन समानताको पक्षमा वकालत गर्नुपर्छ एउटा भर्खर भर्खर डा लेख्न थालेकाले अस्ति भाषण गरे केपी ओलीले महिलाको किडनी राखेको त्यस कारण दिमाग खुस्कियो भन्नु महिलामाथि कत्रो अपमान लेखेका छन् डा केमा लेखेका पनि थाहा छैन के विषयको डा हो थाहा छैन डा लेखेको छ तर केपी ओलीको दिमागले काम गर्दैन अरे अहिले किनभने किडनी चाहिँ महिलाको राखेको छ भनेपछि महिलाको किडनीले काम गर्दो रहेछ भनेपछि महिलाको महिलाहरूको त दिमागले झन् मैले एउटा किडनी लिएर राख्दा त काम गरेन भने दुइटै किडनी भएका महिलाहरूले त झन् काम गर्ने कुरै भएन दिमागले यो खालको बुद्धि चाहिँ कहाँ छ भन्दाखेरि डा लेखेर के गर्ने र कुन डा हो कुन डा के को डा हो के को डा तपाईँहरूको बुद्धि त्यस्तो कोल्टे नपरोस् तपाईँहरूको बुद्धि ठिक बाटोमा जाओस् तपाईँहरूले सामाजिक न्याय र समानताको पक्षमा कुरा गर्नुपर्दछ अधिकारको पक्षमा कुरा गर्नुपर्छ अवसरको पक्षमा कुरा गर्नुपर्छ हिंसाका विरुद्ध कुरा गर्नुपर्दछ शान्तिको पक्षमा कुरा गर्नुपर्छ निर्भय वातावरण सबैले निर्भय भएर बाँच्न पाउने वातावरणको पक्षमा तपाईँहरूले कुरा गर्नुपर्दछ तपाईँहरूले स्वस्थ लोकतान्त्रिक आचरण व्यवस्थाको कुरा गर्नुपर्छ अभ्यासको कुरा गर्नुपर्दछ आफ्नो जीवनमा पनि उदाहरणीय बन्ने अभ्यास गर्नुपर्छ तपाईँको जीवनशैली तपाईँको रहनसहन देखेर अरूले पनि यस्तो हुनुपर्छ तपाईँहरू यस पार्टीसँग सम्बद्ध आबद्ध निकट जे जे हुनुहुन्छ यो पार्टीसँग निकट भएको हुनाले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु पत्रकार हुँ भन्ने बित्तिकै तपाईँलाई हेर्दैखेरि मान्छेले ए तपाईँहरू फलानु पार्टीको हो भनेर आफै सोधोस् चिनोस् तपाईँहरूलाई तपाईँहरूको आनी बानी भर व्यवहार त्यसरी चिनोस् तपाईँहरूले सम्प्रेषण गरेको समाचारमा सत्यता छ कि भनेर कसैले आशंका गर्ने स्थिति नहोस् तपाईँहरू समाचार स्वार्थका लागि उल्टा पल्टा समाचार नपठाउनुहोस् आफ्नै स्वार्थका लागि पनि असत्य समाचार सम्प्रेषण नगर्नुहोस् रिस उठो भने पनि नचाहिने कुराहरू नलेख्नुहोस् कहिले कहिले कोही कोही मान्छे मन पर्दैन यद्यपि मन पराउने नपराउने रिस उठ्ने आदि कुराहरू छोडिदिनुपर्छ तर पनि तपाईँहरूलाई रिस उठिहालो भने पनि रिस उठो भन्दैमा झुटा कुरा नहुने कुरा कसैको बारेमा लेख्नु वाञ्छनीय हुँदैन त्यस कारण तपाईँहरूले जनताका पक्षमा लोकतन्त्रका पक्षमा लोकतान्त्रिक प्रणालीका पक्षमा उभिनुपर्छ अहिले आफ्ना स्वार्थका लागि व्यक्तिगत स्वार्थका लागि देशमा स्थिरता हुन नदिएर स्थिरता जहाँसुकै जाओस् देश विकास जहाँसुकै जाओस् लोकतन्त्र जहाँसुकै जाओस् आफ्नो स्वार्थ पुरा गर्नका लागि कुदेका दुई चारजना त्यस प्रकारको मति
हामी कसरी लिनु हामी बहुतै दृढता गर्छ तपाईहरुको संगठन सही विचारमा एकताबद्ध र सक्रिय हुनु पर्दछ तपाईहरुसँग ज्ञान छ सिप छ लेख्न जान्नुहुन्छ बोल्न जान्नुहुन्छ सबै कुरा गर्नुहुन्छ तर गलत गर्नुभयो भने सिप मिलाएर तरिका मिलाएर गलत कुरा गर्नुभयो भने त्यसले देशलाई फाइदा गर्दैन तपाईसँग सिप छ चुप लगाएर बस्नुभयो भने हात बाँधेर तपाईँ कलम चलाउनुहुन्न कम्प्युटर चलाउनुहुन्न तपाईँको ल्यापटप चल्दैन आइप्याड चल्दैन भने तपाईँको ज्ञान तपाईँको बुद्धि तपाईँको भित्रै रहेको दौबादीमा फलाम खाने छ अहिलेसम्म हामीले निकालेको छैन तपाईँको ज्ञान बुद्धि पनि त्यस्तै हुन्छ दौबादीमा फलाम खानी छ खानी छ अलिअलि फलाम भएर थोरै सामतिर डल्लो अलिकति भएर खानी छ त्यो भर के हामीले निकालेको छैन हामीले तपाईँले आफ्नो ज्ञानलाई आफ्नो सिपलाई आफ्नो क्षमतालाई प्रयोग गर्नु भएन भने दौबादीको फलाम खाने जस्तै हुन्छ ननिकाले एक्काइसौँ शताब्दीमा यति गतिसाथ अगाडि बढेको शताब्दीमा तपाईँले आफूलाई अप टु डेट राख्नु भएन भने नवीकरण गर्नु भएन भने दैनिक तपाईँले आफूलाई नवीकरण गर्नुपर्छ अत्यन्त तीव्रताका साथ दुनियाँ चल्दैछ र तपाईँसँग त्यो नवीकरण गर्ने विज्ञान प्रविधि सञ्चार माध्यमको विकासले आफूलाई तीव्रताका साथ तुरुन्तै अध्यावधिक लगातार गर्ने त्यो अवसर तपाईँलाई उपलब्ध गराएको छ त्यसर्थ तपाईँहरूले आफूलाई अध्यावधिक गर्नुपर्छ नवीकरण गर्नुपर्छ र सङ्गठित ढङ्गले योजनाबद्ध तरिकाले तपाईँहरूको सङ्गठन तपाईँहरूले पनि ध्यान दिनुभयो तपाईँहरूको सङ्गठन एकताबद्ध हुनुपर्छ तपाईँहरूको सङ्गठन योजनाबद्ध ढङ्गले काम गर्नुपर्छ र तपाईँहरूको सङ्गठन अत्यन्तै गतिशील हुनुपर्दछ सबभन्दा पहिले त तपाईँको सङ्गठनले सही दिशा बोध गरेको हुनुपर्दछ सही बाटो समातेको हुनुपर्छ सही विचार बोकेको हुनुपर्छ सत्यको मार्ग समातेको हुनुपर्छ पीत पत्रकारिताबाट सावधान अहिले देशको ठुलो समस्या एउटा पीत पत्रकारिता भन्यो पीत पत्रकारिता सत्य सुन्दिन यो महात्मा गान्धीका तीन मार जस्तै छन् केही पत्रिका सञ्चार माध्यम राम्रो कुरा देख्न पर्छ भने बरु आँखा छुन्छु राम्रो कुरा सुन्न पर्छ भने बरु कान थुन्छु राम्रो कुरा बोल्न पर्छ भने बरु मुख थुन्छु तर सुन्दिनँ हेर्दिनँ बोल्दिनँ भन्ने केही छन् अनि तिनले झुटो छाप्छन् गलत छाप्छन् जनतालाई दिग्भ्रमित पार्न यो काम राष्ट्रको हितको पक्षमा छँदै छैन कुनै हालतमा छैन र हुनै सक्दैन यस्तो काम तर कुरो के हुन्छ भने जब मान्छे स्वार्थबाट अन्ध हुन्छ अथवा जब मान्छे आत्मा भेट्छ त्यसपछि त्यो नर्क पर्छ नर्कमा गइसकेपछि फर्किन सक्दैन जिउँदै नर्क जान्छ के गर्ने अब त्यसलाई निकाल्नै सकिँदैन ऊ त्यो त्यहाँबाट उत्रिनै सक्दैन कुनै घाटमा कुनै तीर्थमा नआउनुहोस् जेसुकै गर्नुहोस् लगेर जहाँसुकै जेसुकै गर्नुहोस् पूजा अर्चना गर्नुहोस् त्यसलाई योग गराउनुहोस् व्यायाम गराउनुहोस् ध्यान गराउनुहोस् तप गराउनुहोस् तर आत्मा बेचिसकेपछि तपाईँहरूले एउटा प्याट्रियोटिजम भन्ने इङ्ग्लिस कविता हेर्नुभएको होला त्यस्ता मान्छेको मृत्यु दुईपल्ट हुन्छ एउटा मर्दाखेरि त भइनैहाल्छ मर्नुभन्दा अगाडि बाँचेकै बेला हुन्छ मैले नर्क जान्छ भनेको थिएँ नर्क गइसकेपछि त्यसपछि फर्काउनै सकिँदैन त्यो ऊ त्यही संसारमा रमाउँछ त्यहीलाई उसले बहादुरै ठान्छ फलानालाई मैले आज ठोक दिएँ फलानालाई बिगार दिएँ दिएँ मैले आज दनक गजबसँग दिएँ दङ्ग पर्छ तर फेरि पनि म भन्छु सत्यमेव जयते त्यस्ता खालका पीत पत्रकारिताहरू आफै परलाग्छन् किनभने पीत पत्रकारिता नगर्ने पीत पत्रकारितासँग जुट्ने साँचो पत्रकारिता गर्ने पत्रकारिताको धर्म
बचाउने पत्रकारिताको धर्म फलाउने फलाउने तपाईहरु जस्तो समूह पनि छ। यो समूह विशाल छ, विशाल छ यो समूह, जो देशको पक्षमा जनताको पक्षमा लड्छ, लोकतन्त्रको पक्षमा लड्छ, सत्यको पक्षमा लड्छ। तपाईहरु काम त्यसै गरी चल्नुस्। मैले अघि 20 मिनट भनेको थिएँ, धेरै मिनट गइसकेछ, अब मैले बिदा लिनुपर्छ, मेरो अर्को फर्मल कार्यक्रम छ, म दौडेर जानुपर्छ, त्यस कारण मैले बिचैमा बोल्न खोजेँ। छोटो बोल्न सिकाउँला आज मन्त्रीजीहरूलाई भनेको त्यो पनि भएन। साथीहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरूको कार्यक्रम सफल रहोस्, तपाईँहरूमा धेरै धेरै शुभकामना।